सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्दछु। म मीना पन्त आज पनि ज्योतिषीय विषय लिएर आएकी छु। आजको शीर्षक योगिनी दशा रहेको छ। यसैलाई डिटेलमा व्याख्या गर्नेछु। गत भिडियोमा पनि त्रिभागी दशाको बारेमा बताए र सँगै योगिनी दशा पनि चित्रमा दिएकी थिए। त्यो व्याख्या गर्न सम्भव भएन। त्यसैले आज विस्तृत रूपमा यो नै विषयलाई छर्लङ्ग पार्न चाहन्छु। योगिनी भनेका मैले गत भिडियोमा पनि भने ग्रहहरूका शक्ति स्वरूपा हुन्। महासागरीमा महर्षि पराशरको महासागरीमा योगिनीहरूबाट यी ग्रहहरूको जन्म भएको भन्ने दिइएको छ। तर अर्को किताबमा शक्ति स्वरूपा भनिएको छ। यसैले विभिन्न ग्रन्थहरूमा विभिन्न ऋषिमुनिहरूका मतान्तर रहेको अवस्थामा हामी एउटै उत्तरमा आउन सक्दैनौं। त्यसैले जे होस्, शक्ति जे होस्, यी ग्रहहरूसँग सम्बन्धित शक्ति स्वरूप हुन्, नारी स्वरूप। त्यसैले यिनीहरूको महत्व धेरै रहेको छ। योगिनी दशामा योगिनीहरू को दशामा धेरै यिनीहरूले प्रभावित पारेको देखिन्छ। अनि शुभ ग्रहसँग सम्बन्धित योगिनीहरूको दशामा शुभ फल जस्तै भद्रिका, किनकि बुधसँग सम्बन्धित छन्, अनि सिद्धा शुक्रसँग सम्बन्धित छन्, मंगला चन्द्रमासँग सम्बन्धित छन्, धान्या बृहस्पतिसँग सम्बन्धित छन्। यी योगिनीहरूको दशामा शुभ फल, राम्रो प्रभाव परेको जीवनमा देखिन्छ। ग्रहहरूको जति प्रभाव हुन्छ, योगिनीहरूको पनि त्यत्तिकै प्रभाव 50-50% भने पनि हुन्छ। यो प्रमाणित भइसकेको विषय हो। अनि यी योगिनीहरूको समय, यिनीहरूको कार्यकाल यहाँ तालिकामा दिइएको छ। जस्तै भद्रिकाको 5 वर्ष, उल्काको 6 वर्ष, सिद्धाको 7 यसरी दिइएको छ। अनि अघि मैले भने शुभ ग्रहसँग सम्बन्धित योगिनीहरूको प्रभाव शुभ हुन्छ र अशुभ ग्रहहरू जस्तै अशुभ ग्रह भनेका यहाँ शनि पाप ग्रह भनिन्छ, राहु अनि केतुको दिइएको छैन। राहु कि संकटार केतुकी पनि हुन्। बाँकीका 4 वर्ष राहु र 4 वर्ष केतुको अवधि रहन्छ। यहाँ संकटार दुईटै ग्रहकी हुन्। अनि पिङ्गला सूर्य क्रूर ग्रह मानिन्छन्। अनि भ्रामरी मंगलकी। त्यसैले शनिका उल्का, संकटा, पिङ्गला र भ्रामरी यी योगिनीको दशामा अप्ठ्याराहरू आउने, संकटहरू आउने, परेशानीहरू, अशुभ फल हुन्छ यिनको। अनि सम्पूर्ण अब यहाँ जोड्दै जाँदा यो 5 वर्ष यिनको अवधि भयो। अनि 5 वर्षसम्म भद्रिका रहने भए। यो भद्रिकाबाट सुरु भएको जीवनकाल भनौं, जन्मकालमा भद्रिका योगिनीबाट सुरु भयो। यो क्याल्कुलेसन ज्योतिषहरूले गर्नुहुन्छ, कुन योगिनी दशाबाट बाल दशा सुरु भयो भनेर। अनि त्यसपछि उल्का। यो क्रम भने यस्तो रहेको छ। बुध, शनि, शुक्र नवग्रहहरूको त्रिभागी दशामा भएको मतलब महादशाको क्रम र यो क्रम मिल्दैन। योगिनी दशाको क्रम फरक छ। अब यहाँ हामी गणना गरौं कि आफ्ना जीवनकालका बाल योगिनी दशामा 5 वर्षको हुन्छ। यो 5 वर्ष, त्यसैले 5 वर्ष 0 महिना
यहाँ महिना ठ्याक्कै वर्ष मात्र छ, प्लस महिना छैन यिनीहरूको अवधि। अनि त्यसै गरी उल्काको 6 वर्ष जीवनकालमा रहने 6 वर्ष। अनि यो अब 6 र 5 11 भयो, 11 वर्ष बित्दा उल्का सकियो 11 वर्षसम्म। त्यसपछि सिद्धाको अवधि 7 वर्षको हुन्छ। अनि त्यसैले 11 र 7 18 वर्ष भयो। ठिक 18 वर्षमा सिद्धा सकिने भइन्, सिद्धाको पिरियड सकिने भयो। त्यसै गरी यहाँ तालिकामा जोड्दै जाँदा यो यसरी मिल्छ। र 36 वर्षसम्म एक राउन्ड भयो योगिनी दशाको, योगिनीहरूको एक राउन्ड भयो। त्यसपछि फेरि रिपिट हुन्छ अर्को राउन्ड। अब 36मा यो 36 वर्ष भयो, 36मा फेरि 5 जोड्दा भद्रिकाको फेरि अर्को राउन्ड सुरु भएको हुनाले 5 जोड 41 वर्षसम्म फेरि भद्रिका दोस्रो राउन्डमा। त्यसै गरी अब यो शनिका उल्काको 6 वर्ष हुनाले 41 र 6 47 वर्ष। अब यसै गरी जोड्दै जाँदा 72 वर्षसम्म भ्रामरीसम्म यो व्यक्तिको, यो काल्पनिक कुण्डलीमा रहेका योगिनी दशाहरू हुन्। यो व्यक्तिको यसरी चलेको छ र सबैको 72 वर्षसम्म योगिनीहरूले प्रभाव पार्छन् र त्यसपछि यिनको प्रभाव रहँदैन भनिएको छ। अनि गणित गर्दा कुनै कुनै ज्योतिषले 76 वर्षसम्म पनि बनाएको देखिन्छ र जे होस् मोटामोटी यस्तै। र यसपछि वृद्धावस्था हुन्छ। अनि त्यति बेला यिनको फेरि तेस्रो राउन्ड दिइएको छैन, 2 राउन्डसम्म 72 वर्ष भयो। त्यसपछि ग्रहहरूले नै प्रभाव पार्छन्। र म अर्को कुरा के प्रकाश पार्न चाहन्छु भने, जसरी मैले हिजोको भिडियोमा त्रिभागी दशामा ग्रहहरूको कार्यकाल यहाँ दिएकै थियो, त्यो कार्यकाल भित्रका जे प्रभाव पार्छन् जुन जुन ग्रहले त्यो मैले बताए। र त्यसै गरी मैले के पनि बताए भने जस्तै कुनै ग्रहको जति कार्यकाल छ त्यसलाई त्रिभागी दशा 80 वर्षकोलाई त्रिभागी दशालाई महादशा मानेर हरेक ग्रहहरूको आफ्नो कार्यकाल राखिएको थियो। र कुनै उदाहरणको लागि अन्तर्दशा भनेको जस्तै सूर्यको दशा जति वर्षको छ, जस्तै 3 वर्षको राखिएको थियो, जति वर्षको छ। अब सूर्यको महादशाको अन्तर्दशा निकाल्नको लागि बाँकीका जति ग्रहहरूको भाग लाग्छ, औसतमा बढी कार्यकाल भएका ग्रहको त्यसै अनुसार क्याल्कुलेसन गरेर त्यसै अनुसारको अन्तर्दशामा कार्यकाल कसैको अब महिना दिन यसरी पनि हुन जान्छ, सबैको भाग लाग्छ। कुनै एक ग्रहको त्रिभागी दशाको अन्तर्दशा निकाल्नको लागि बाँकी सबै ग्रहहरूका छोटा छोटा दशाहरू त्यो भित्र राखिएका हुन्छन् र त्यसलाई त्यो महादशाको अन्तर्दशा भनिन्छ। र अझ त्यसलाई पनि उसरी नै क्याल्कुलेसन गरेर राखिन्छ। केही दिन पर्छन् कसैको त त्यसलाई तृतीयान्तर दशा भनिन्छ। जस्तै भनौं बृहस्पति शुभ ग्रह हुन्, बृहस्पतिको दशा शुभ मानिन्छ। बृहस्पतिको दशा सम्पूर्ण कार्यकालमा पुरै शुभै शुभ हुने हुँदैन, अन्तर्दशाले फरक पारेको हुन्छ। बृहस्पतिको दशामा सूर्यको अन्तर्दशा, शनिको अन्तर्दशा, राहुका, मतलब यसै गरी सबैका जुन शुभ र अशुभ ग्रहका छन्, बृहस्पतिका मित्र ग्रह, शत्रु ग्रह, सम ग्रह, तिनीहरूको अन्तर्दशाले
फरक पार्छ। अझै त्यसबाट स्पेसिफिक पोइन्टमा जाने हो भने त प्रीत्यन्तर दशा, बृहस्पतिको दशामा अन्तर्दशा के छ र प्रीत्यन्तर दशा कसको छ, अन्तर्दशा कसको छ, प्रीत्यन्तर दशा कसको छ, त्यो अनुसार फल पाइन्छ, प्रभाव पर्छ भने जस्तै बुझ्नुभयो होला राम्ररी। त्यो सबै मानसागरीमा महर्षि पराशर जीको मानसागरीमा उल्लेख छ, किताब पढ्दा सबै बुझिन्छ। त्यहाँ दिएको हुन्छ अन्तर्दशा प्रत्यन्तर दशाको फल पनि, महादशाको फल। अनि त्यसै गरी अब आज योगिनी दशामा पनि म विस्तृत किसिमले भन्न चाहन्छु कि जस्तै भनौँ भद्रिका योगिनी दशा 5 वर्षको कार्यकाल हुन्छ। यो 5 वर्षभित्र यिनको पनि योगिनीका पनि अन्तर्दशा र प्रीत्यन्तर दशा छन्। यो 5 वर्षको कार्यकाललाई फेरि यिनीहरू सबको भाग लगाउने, सबै योगिनीहरूको दशा आउँछ। कति कति पर्छ अब जस्तै भद्रिकाको महादशामा भद्रिका अन्तर्दशा भन्दाखेरि यो 5 ले 8 भाग गर्दाखेरि कति आउँछ, अब कति महिना दिन के आउँछन्। त्यसरी योगिनीको अन्तर्दशा निकालियो र भद्रिकाको योगिनी दशामा महादशामा भद्रिकाको अन्तर्दशामा के हुन्छ, उल्काको अन्तर्दशामा के हुन्छ, सिद्धा अब कति महिना दिन भाग लागेका छन्। त्यसरी फल राखिन्छ। यिनको रेसियो अनुसार यिनको औसत निकालेर यिनी वर्षहरूको, जस्तै भनौँ मंगलाको त सबभन्दा छोटो वर्ष छ, तर सबभन्दा राम्रो फल दिने मंगला हुन्, छोटो अवधि छ। अब यसलाई 8 भाग गर्दाखेरि कति आउला, भद्रिकाको योगिनी दशामा महादशामा मंगलाको अन्तर्दशा कति पर्ला त, अब महिना र केही दिन पर्ला। त्यसै गरी अरू पनि अशुभ योगिनीहरूको पनि अन्तर्दशा परेको बेला र बुधका उनी शत्रु कि शक्ति हुन् कि शत्रु राशि कि शत्रु ग्रह कि शक्ति हुन् कि मित्र ग्रह कि शक्ति हुन् कि त्यसरी पनि हुन्छ। त्यो पनि मानसागरीमा सबै उल्लेख भएको छ। अनि यसरी प्रीत्यन्तर दशा, अन्तर्दशा, महादशा को फल, छुट्टा छुट्टै फल किताबमा हेर्न पाइन्छ। यसरी किताब अध्ययन गरेर सजिलैसँग आफ्नो हेर्न सकिन्छ योगिनी दशाबाट। अनि त्यसै गरी हिजो को भिडियोमा गोचरको दशा पनि किताबमा दिएको हुन्छ। गोचरको दशामा आफ्नो राशिबाट जुन ग्रहमा चन्द्रमा बसेका, जुन राशिमा चन्द्रमा बसेका छन् त्यहाँदेखि गणना गरेर, राशि भनेको चन्द्रमा बसेका, चन्द्रमा ग्रह बसेका राशि, अनि त्यहाँदेखि गणना गरेर दोस्रो नम्बरमा कुन ग्रह गए, तेस्रोमा कुन गए, सबैको अलग अलग फलादेश गरिएको छ। मानसागरीमा फल दीपिकामा पनि स्पष्टसँग राखिएको छ, लाल किताबमा पनि छ, भृगु संहितामा पनि छ। अनि सबै अलग अलग किसिमले, मसिनो किसिमले। अनि यहाँहरू किताब किनेर पढेर आफ्नो अध्ययन गर्न सक्नुहुन्छ र डिटेलमा आफ्नो बारेमा, आफ्नो परिवारका सदस्यको बारेमा हेर्न सक्नुहुन्छ। एउटै कुण्डली हेर्नमा पनि 3-4 घण्टा लाग्छ। त्यसैले मसिनो किसिमले, सूक्ष्म किसिमले राम्रोसँग हेर्न सिक्नको लागि मात्रै मैले यो प्रयास गरेकी छु। र गणित विषय सिक्नको लागि ज्योतिष गुरु कहाँ जान सकिन्छ, ट्युसन क्लास पनि लिन सक्ने अवस्था छ अहिलेको परिप्रेक्ष्यमा। किनकि यहाँ महेन्द्रनगरमा त शारदा विद्यापीठ संस्कृत क्याम्पसमा ज्योतिष विषय पनि पढाइ हुन्छ र हाम्रो दुर्गा दत्त पन्त ज्यू ज्योतिष पढाउनुहुन्छ, उहाँसँग सम्पर्क राख्दा पनि हुन्छ।
र कलेजमा एडमिसन पनि लिन सकिन्छ, जसको फुर्सद छ, रमाइलो पनि हुने, ज्ञान आर्जन हुने। उमेरले छेक्दैन, यदि त्यसमा शौक छ, रुचि छ र समयले सबै कुराले भ्याउँछ भने गर्न सकिन्छ र अनि आफूले यो अध्ययन राम्ररी गर्न जान्ने हुन सकिन्छ। यसैले यो मैले सल्लाह सुझाव दिन खोजे र यहाँहरूको अनुकूल अनुसार आफ्नो ज्योतिष ज्ञानलाई आर्जन गर्नुहोला। मेरो शुभकामना छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला, शेयर लाइक कमेन्ट गरिदिनु हुनेछ भन्ने आशा गर्छु। धेरै धेरै धन्यवाद। आजलाई यति नै। म अर्को भिडियोमा अरू ग्रहहरू बारेमा बताउने छु। नमस्कार।